त्यसपछि एक साल म बेङ्गलोरमा पनि ट्रिटमेन्ट लिएँ तर मेरो नानी हुन सकेन. अन्त फाइनली अब लास्ट होप लिएर चाहिँ म म्याडमकोमा मैले सोचेँ कि म म्याडमकोमा आउँछु भनेर. म्याडमकोमा आउँदाखेरि चाहिँ मलाई म्याडमले 100% यति साह्रो फर्स्ट भिजिटमा मलाई पुरा कन्फिडेन्स दिनुभयो. मलाई पनि एकदम होप आयो लेट्स ट्राई भनेर. त्यसपछि मैले म्याडमको म्याडमले जे जे भन्नुभयो मैले त्यही हिसाबले गर्दै गएँ. अनि एकैखेपमा मेरो आइबिएफ सक्सेसफुल भयो. म तपाईँहरूलाई पनि यही सजेस्ट गर्न चाहन्छु कि एकदम डक्टर कविता मन्त्री इज बेस्ट डक्टर इन आइबिएफ डक्टर इन सिलगढी. म तपाईँहरूलाई भन्छु कि तपाईँहरू पनि भिजिट गर्नुहोस्, उहाँलाई एकखेप भेट्नुहोस्, तपाईँहरूको यो प्रेग्नेन्सीको प्रब्लम चाहिँ सबै सल्भ हुन्छ. थ्याङ्क यू चम्पा, यु आर ह्याप्पी? यस म्याम. सो आफ्टर लेट म्यारेज सबै बसेर टाइम वेस्ट गरेर बडी अरू बिग्रिन्छ, होइन? सो आइबिएफ इज अ ब्युटिफुल ट्रिटमेन्ट, यसमा हताश हुनुको कुरा छैन. त हामीहरू ट्राई गर्ने चाहिँ सक्सेस भइहाल्छ. सो तपाईँ आज नानी हेऱ्यो अल्ट्रासाउन्ड पेन, उसको हार्टबिट हेऱ्यो, त तपाईँ जसको नानी छैन उसको के भन्नु चाहिन्छ? ल चम्पा, म त त्यही सजेस्ट गर्छु, तपाईँ एकखेप सबैजना डक्टरहरूकोमा जानुहोस्, डक्टर कविता मन्त्रीलाई भिजिट गर्नुहोस्, तपाईँको यो प्रब्लम चाहिँ एकदम 100% सल्भ हुन्छ. यही सजेस्ट गर्छु सबैलाई. सिलगढीमा मैले कति डक्टरलाई देखाएँ तर मेरो प्रब्लम सल्भ भएको थिएन. फाइनली मैले लास्ट होप लिएर चाहिँ तपाईँकोमा आएँ तर यही सक्सेस भयो. मलाई एकदम खुसी छु. अनि तपाईँहरूलाई पनि सबलाई सजेस्ट गर्छु कि तपाईँहरू जानुहोस्, एकखेप त एटलिस्ट भिजिट गर्नुहोस्, त्यही सजेस्ट गर्छु मेरो. थ्याङ्क यू सो मच. तपाईँको स्माइल हेरेरै तपाईँ फ्यामिली क्लिनिकमै पुरा फेथ एन्ड ट्रस्ट राख्यो, उसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू.